पानी कुआ को सानुले मलाई किन रुहाको म आफैले आफूलाई भाग्यमान त कसरी ठानु। काठमाडौँ पहिलो पटक आउनु भएको हो? हजुर। कस्तो रहेछ त? एकदमै राम्रो। हो बरु दुःख मलाई नै दिँदै भयो, मेरी आमा बचाइदे हे दैव। मन्दिर छ नि? के मन्दिर? पशुपति मन्दिर? नहीं नहीं सिंह सिंह दरबार। सिंह दरबार बाहर देखे हेरे हाँ। मम्मीलाई ठीक भयो, आफ्नो नजिकमा बसिदिए, आफूलाई मिठो मसिनो खाना पकाइदिए, धेरै चाहना थियो। तल खोली माथि भिर पर्ने हुने खाने हाँसी छन् खुसी छन्, दुखीलाई नै रहेछ फिर पर्ने। बाबालाई नि टाउको फुटेको थियो लडेर, अनि टाउकोमा धेरै खुन गएको छ, अनि त्यही पनि सकि नसकी मम्मीको उपचार गर्दै हुनुहुन्छ। मम्मीको धेरै याद आउँछ, अनि खाना खाने बेला थपी थपी खुवाउनुहुन्थ्यो, त्यतिखेर याद आउँछ, खाना खाने बेला याद आउँछ। अनि गाजर टिक्की लाउनु माया साह्रै सुहाउँछ, छटके केस कोर्नु माया मनै लोभ्याउँछ। मलाई दोहोरी आउँदैन, त्यो इन्द्रिणीमा परास्त दोहोरी नै खेल्छन्। कतिको हेर्नुहुन्छ तपाईँले चाहिँ गाउँमा आउँदा इन्द्रिणीहरू चाहिँ? इन्द्रिणी हेर्दैन मैले। रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बसाको चुरहरैमा। ए हजुर बसाको चुहरने रहरैमा। हिमाल भाइलाई स्वागत छ सम्पूर्ण मिडियामा। धन्यवाद सबैजनालाई, मलाई यहाँ बोलाइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओके। जब तपाईँ गीत रेकर्डिङ गराउनको लागि काठमाडौँ आउनुभयो, त्यस पश्चात होइन तपाईँको त भाग्य नै चम्क्यो। हजुर एकदमै। कतिको भाग्यमानी सम्झिनुहुन्छ आफूले आफैलाई? हेर्नु त, त्यस्तो गाउँमा एउटा लुकेर बसेको प्रतिभा अहिले काठमाडौँमा आएर उजागर भएको छ। तपाईँले गाउनुभएको गीतहरू यति धेरै चर्चित बनेका छन् कि अहिले प्रायः सबै मान्छेहरूले सुन्ने गर्छन् कि, कतिको भाग्यमानी ठान्नुहुन्छ? म आफैले आफूलाई भाग्यमानी त कसरी ठानु, सब भाग्यमानी ठान्ने अनि मलाई यहाँसम्म पुर्याउने, मैले मेरा दुईवटा तिन चारवटा गीत रेकर्डिङ गराउने उहाँ दादा अनि भोजराज थापा दादाले धेरै मलाई धेरैभन्दा धेरै सहयोग गर्यो। उहाँले उहाँको लाग्दा आजसम्म म यहाँमा पुगेँ, अनि उहाँ म भन्दा नि भाग्यमानी उहाँलाई भन्न चाहनुहुन्छ। तपाईँले अहिले भर्खरै गाउनु भएको गीत एकदमै धेरै चर्चित पनि बनेका छन्, त्यही गीत हामी दर्शकहरूलाई सुनाउँछौँ नि सुरुमै। पानी कुवाको सानुले मलाई किन रुहाको, पानी कुवाको सानुले मलाई किन रुहाको, कति साह्रै गर्छौ नि हेला ढुङ्गा पनि काम लाग्छ कोही बेला, पानी कुवाको, पानी कुवाको सानुले मलाई किन रुहाको, पानी कुवाको सानुले मलाई किन रुहाएको। हजुर आहा कस्तो राम्रो। काठमाडौँ आएर गीत रेकर्डिङ भइराख्दाखेरि चाहिँ परिवारको मान्छेहरूले चाहिँ के भन्नुभयो नि तपाईँलाई? परिवारको मान्छेले के भन्नु, मम्मी बिरामी हुनुहुन्छ, बाबा पनि बिरामी हुनुहुन्छ, जतिले भन्नुहुन्छ त्यही दादा बहिनीहरू गाउँका मान्छेले हो। हजुर हजुर। मम्मी बाबालाई थाहा नै छैन तपाईँले गीत रेकर्डिङ गराउनु भएको भन्ने कुरा? थाहा छ, उहाँलाई धेरै थाहा छ, धेरै थाहा छ है। के भन्नुभयो आमाले फोनमा? मम्मीले राम्रोसँग गाउँ कल त गरे होइन, पहिलेदेखि नै उहाँको कलाकार बनाउने इच्छा थियो सबै परिवारकै, अनि कलाकार राम्रो गायक बनाएर भन्ने इच्छा थियो, त्यही नै पुरा भयो, मम्मीको पुरा भयो, आफ्नो इच्छा पुरा भयो, सबै परिवारको इच्छा पुरा भयो। कति वर्षको हुनुभयो तपाईँ? म 15 वर्ष। 15 वर्षको हुनुभयो है। 15 वर्षमा यस्तो राम्रो प्रतिभा छ। स्कुलमा साथीहरूले चाहिँ के भन्दिने सुरुदेखि नै? अब तपाईँ त गीत गाउनुहुन्थ्यो होइन अलिक सानैदेखि नै, के भन्नुहुन्थ्यो स्कुलमा चाहिँ साथीहरूले तपाईँलाई? मलाई साथीहरूले सरहरूले मलाई
यस्तो कार्यक्रम भयो, शुक्रवार्षिक कार्यक्रम भएको बेला सहभागी भइराख्नु भाइ भन्नुहुन्थ्यो साथीहरू, सरहरूले पनि भन्नुहुन्थ्यो अनि साथीहरूले पनि यस्तो कहिलेकाहीँ अब खाली पिरियड भएमा ल हिमालले अब आज गीत गाउनुपर्छ भनेर धेरै, हिमालको स्वर राम्रो छ भनेर धेरै भन्नुहुन्थ्यो, सबैजनाले मन पराउँथ्यो स्वरलाई पनि, अनि सबै गाउँकाले पनि त्यही इच्छा धेरैले सहयोग गरेको छ। ओके, काठमाडौँ पहिलो पटक आउनु भएको हो? हजुर। कस्तो रहेछ त? एकदमै राम्रो राम्रो रहेछ। कहाँ कहाँ घुम्नु भयो? धरहरा अलिअलि घुम्न त घुमे छैन, धरहरासम्म पुगे हो, अनि त्यो मन्दिर छ नि, के मन्दिर, पशुपति मन्दिर, सिंहदरबार, सिंहदरबार पनि बाहिरदेखि हेरे हौ, हेरेको छु, अनि त्यहाँ भित्र पनि छिरे, त्यहाँ मिडियाभित्र अलिक त्यो गाउँछन् नि, स्टुडियोभित्र, स्टुडियोभित्र नि गएँ, धेरै राम्रो छ काठमाडौँ। ओके, अब आमा पनि बिरामी हुनुहुन्छ, बुवा पनि बिरामी हुनुहुन्छ, तपाईँ सानो मान्छे काठमाडौँ आउनुभएको छ, अब फेरि घर जाँदै हुनुहुन्छ, इक्जाम सकेर काठमाडौँ आउने तयारी फेरि पनि तपाईँको रहला त्योभन्दा पछि, होइन? आमा बुवा बिरामी भइराख्दाखेरि चाहिँ आमा बुवालाई पनि काठमाडौँ ल्याउन पाएको भए हुन्थ्यो भन्ने कुराको पिर चाहिँ कतिको हुँदो रहेछ भाइलाई? काठमाडौँ त ल्याउन त धेरै मन थियो, तर खासमा कुरा के हो भन्दाखेरि मम्मीलाई काठमाडौँ भन्दा नि मम्मीलाई ठिक भयो नि धेरै ठुलो मान्ने थिएँ कि मम्मीलाई ठिक भयो, आफ्नो नजिकमा बसिदिए, आफूलाई मिठो मसिनो खाना पकाइदिए, धेरै चाहना थियो कि। तर मम्मीलाई पहिले जन्डिस भएको थियो, अनि त्यो गाउँको जडीबुटी खाँदा खाँदै पेटमा धेरै त्यो आन्द्रा फुलेर त्यो आन्द्रा तलमाथि नभएर ब्लड मात्र मुखबाट आउनु लाग्यो, अनि त्यसपछि कलेजमा दाखला लाग्यो, पाँचवटा त्यो अपरेसन गरिसक्यो, अझ दुइटै अपरेसन छँदैछ भन्नुहुन्थ्यो दादाले, यस्तै छ मम्मीलाई धोका छ, लास्ट धोका छ है। अनि बाबा चाहिँ के भएको बाबालाई? बाबालाई नि टाउको फुटेको थियो, हजुर, लडेर, अनि टाउकोमा धेरै खुन गएको छ, अनि त्यही पनि सकि नसकी मम्मीको उपचार गरिदिनु हुनुहुन्छ। कहाँ हुनुहुन्छ बाबा मम्मी? मै इन्डिया हुनुहुन्छ। इन्डियामै हुनुहुन्छ है? कति भयो भेट नभएको? पाँच वर्ष पुग्यो। पाँच वर्ष पुग्यो है? हजुर। पाँच वर्षसम्म न आमाले पकाएको खाना पाइहाल्छ, होइन, साथीभाइ छ, बिहान बेलुका रमाइलो गरिन्छ, बेलुकामा कतिको याद आउँदो रहेछ भाइ आज नट ढाँटी भन्नु त आमाको बुवाको? मम्मीको धेरै याद आउँछ, अनि खाना खाने बेला थपी थपी खुवाउनुहुन्थ्यो, त्यतिखेर याद आउँछ, खाना खाने बेला याद आउँछ, अनि त्यो सुत्ने बेला नि टाउको मुसारेर सुत्नुहुन्थ्यो, कपाल राम्रोसँग अब यस्तो केही छ कि भनेर मुसार मासार गरेर सुत्नुहुन्छ, त्यतिखेर याद आउँछ, धेरै याद आउँछ मम्मीको, जे कुरा नि मम्मीको याद आउँछ। हजुर। कहिले होला भेट्ने भनेर आत्तिनुहुन्न कोही कोही बेला? बानी नै बसिसक्यो मम्मी, कहिलेकाहीँ यस्तो लाग्छ कि मम्मी नजिकमा भइदियो, कति रमाइलो हुन्थ्यो सोचिन्छ, अनि अब पाँच वर्ष भइसक्यो, याद पनि अब याद धेरै आउँछ, त्यही पनि अझ मम्मीलाई कन्ट्रोल गर्न सकिन्छ, मम्मीको यादले धेरै याद आउँछ, उहाँको कति पटक उहाँलाई भिडियो कलमा कुरा गरे पनि हाम्रो गाउँतिर यस्तो नेट भन्ने अब यस्तो सहरको जस्तो नेट हुँदैन, पाँच मिनटसम्म कुरा गऱ्यो काट्यो त्यस्तै हुन्छ। धेरै के भन्नुहुन्छ आमाले फोनमा कुरा गर्दै गर्दा चाहिँ? राम्रोसँग बस्नु भनेर यो यहाँ काठमाडौँ आएपछि त कुरा गरेको छैन, गाउँमै छ नि बेला कुरा गरेको, अलिअलि आसम्म कुरा गरेको छैन। हजुर। को कोसँग बस्नुहुन्छ यता गाउँमा चाहिँ तपाईँ? दिदी म अनि दादा मात्र छ, तिनजना बस्नुहुन्छ है? हजुर। अब बुवा मम्मी नेपाल आउने कुरा छ त? मम्मीलाई यता आएपछि त्यस्तै हुन्छ, बिरामी हुनुहुन्छ, आउनुहुन्न, आउनुहुन्न है? हजुर। के भन्न चाहनुहुन्छ यति बेला तपाईँको आमाले, तपाईँको बुवाले तपाईँलाई हेरेर बसिराख्नु भएको छ, सायद तपाईँको गीत सुनेर उहाँहरू धेरै रुनु पनि भयो होला, तपाईँको प्रगति देख्दा, तपाईँ काठमाडौँ आउनुभएको भनी उहाँलाई थाहा भइसके पश्चात अझै धेरै मनमा कति धेरै पिर भयो होला, तपाईँ त बुझ्ने मान्छे हो नि त, होइन, ठुलो पनि भइसक्नु भएको छ, के भन्न चाहनुहुन्छ आमालाई बुवालाई हेरेर बसिराख्नु भएको छ नि उहाँहरूले? हजुर, एकदमै मम्मी बुवालाई धेरै धेरै माया गरेको छु, मम्मी बुवा हजुरहरूलाई धेरै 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 भन्दा नि धेरै सम्झेको छु, जुन कुरामा पनि हजुरको धेरै याद आउँछ, अनि आज यहाँसम्म पुग्दा मलाई आफूलाई नै खुसी लागेको छ, हजुरको इच्छा पनि पुरा भयो र मेरो पनि इच्छा पुरा भयो, अनि हाम्रो भोजरा दादाले हामीलाई यहाँसम्म पुर्याइदिनु भयो, साथै दर्शकहरूले नि धेरै माया गर्नुभयो, अनि
अन्य दादाहरूले नि मलाई धेरै धेरै सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो मम्मीको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। कस्तो राम्रो, त्यसो भए मम्मीको लागि एउटा गीत गाइदिनुहोस् न त। बरु दुःख मलाई नै दिँदै भयो, हो बरु दुःख मलाई नै दिँदै भयो, मेरी आमा बचाइदिँदै भयो, तल खोली माथि भिर पर्ने हुने खाने हाँसी छन् खुसी छन्, दुखीलाई नै रहेछ फिर पर्ने हुने खाने हाँसी छन् खुसी छन्, दुखीलाई नै रहेछ फिर पर्ने, न समात्ने न टेक्ने डाली छ, हो न समात्ने न टेक्ने डाली छ, सारा संसार दुनिया जाली छ, तल खोली माथि भिर पर्ने हुने खाने हाँसी छन् खुसी छन्, दुखीलाई नै रहेछ फिर पर्ने हुने खाने हाँसी छन् खुसी छन्, दुखीलाई नै रहेछ फिर पर्ने, दुखीलाई नै रहेछ फिर पर्ने। हजुर कस्तो राम्रो, अब गायक त भइसक्नु भएको छ, अब गाउँको बसाइ कति हुन्छ अनि त्यसपछिको तयारी के हुन्छ? त्यसपछि दादाहरूले नि तिन चारजना दादाहरूले अझै पनि आउनुपर्छ भाइ, त्यो इक्जाम दिएर लगत्तै आउनु, गाउनुपर्छ, हामी सबै मिलेर तिमीलाई सहयोग गर्छु भन्दै हुनुहुन्छ, अनि राम्रो तयारी गरेर आउनु भन्दै हुनुहुन्छ सबैलाई, सबैलाई धेरै धेरै माया गरेका छु, दर्शकहरूले मलाई यहाँसम्म पुर्याइदिनु भयो, सबभन्दा ठुलो हात मलाई ल्याउने र मलाई माया गर्नेहरूको धेरै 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 मनदेखि नै हृदयदेखि नै म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। के छ त अबको इच्छा चाहिँ के छ त, अब तपाईँको जस्तो गायक पनि हुनुभयो होइन, अब राम्रो राम्रो कलाकारहरूसँग पनि तपाईँले काम गर्नुभयो, अबको सपना चाहिँ के छ त भाइको? सबभन्दा ठुलो सपना मम्मीलाई अलि दर्शकहरूले अझै पनि मलाई साथ सपोर्ट दिए भए, मम्मीको उपचार गरेर मम्मीलाई ठिक गराउने सपना छ, त्यो सपना छ है, हजुर पनि छिट्टै पुरा हुन्छ, माया दर्शकहरूले धेरै माया गरेछु भन्छ छिट्टै हुन्छ। जस्तो तपाईँले गाउनुभएको गीत चाहिँ एकदमै धेरै चर्चामा छ अहिले यति बेला होइन, जस्तो अघि नै पनि मैले भनेको थिएँ सबैजनाले सुनिराख्नु भएको छ भनेर, अब चाहिँ कोसँग चाहिँ गीत गाउने रहर छ त तपाईँको? एक दुईवटा सपना त पुरा भए लगभग, अझै पनि राम्रो राम्रो आर्टिस्टहरूसँग काम गर्न बाँकी नै छ, को को चाहिँ पर्छन् त लिस्टमा? लिस्टमा उहाँ दादाको अर्को गीत गाइदिए मन थियो, उहाँ दादाहरूको नरेश दाईको, हजुर उहाँको गीत पनि मनपर्छ, अनि धेरैजनाको उहाँ जस्तो थुप्रैजनाको मनपर्छ। गायिका गायिका चाहिँ कोसँग गीत गाउने रहर छ त अब? कोसँग गाउनु, जोसँग नि भयो नि पुग्यो, जोसँग भयो नि पुग्यो हो, जस्तो तपाईँले अहिले गाउनु भएको गायिका चिन्नुहुन्थ्यो, राम्रोसँग चिन्जान्थ्यो, हजुर पूजा हजुर राम्रो लाग्थ्यो, ठिकै लाग्थ्यो। अब चाहिँ हामीले कोसँग सहकार्य भएको देख्न पाउँछौँ त? अब दर्शकहरूले माया गरेपछि धेरै साथ सपोर्ट दिएपछि, जति ठुलो कलाकार भए नि जस्तो राम्रो गाए पनि त्यो उहाँ जति जसरी गाउनुहुन्छ त्यस्तरी मैले नि गाउन सिकेपछि जोसँग गाउँदा नि हुन्छ, जोसँग गाउँदा नि हुन्छ है। मलाई सङ्गीत थाहा थिएन, सङ्गीत भनेको के हो थाहा थिएन, म गाउँमा भिरपाखामा गाउने मान्छे, आज यहाँमा पुर्याइदियो दर्शकहरूले, अथवा मेरा भोजरा दादाहरूले, उहाँ दादाहरूले, अनिल दादा गाउँकै, मेरै गाउँको अनिल दादा हुनुहुन्छ, अनि मदन दादा, धेरै गाउँकाले नै सपोर्ट दिनुहुन्थ्यो तर त्यति साह्रो दिएन, मलाई सबभन्दा बढी दिनुभएको उहाँ तिनजनाले, त्यो भएको भएर कहिले पनि बिर्सिनु भएन होइन, जिन्दगीमा उहाँले मेरा आँखा खुलाइदिएका छन् र मेरो आमाको सायद सपना पुरा गरिदिएको छन्, मेरो सपना पुरा गरिदिएका छन्, अनि उहाँलाई कहाँ बिर्सिन सकिन्छ त्यसरी। तपाईँ जस्तो नव प्रतिभाहरू चाहिँ
प्राय इन्द्रेणी जाने गर्छन् के होइन, इन्द्रेणी सबैले हेर्नु पनि हुन्छ, गाउँ गाउँमा हेर्नुहुन्छ, तपाईँ जस्तो प्रतिभाहरूलाई चाहिँ एकदमै पहिलो प्राथमिकतामा पनि राख्नुहुन्छ। अब यो पटक त भ्याइएन, अब अर्को पटक आउँदाखेरि चाहिँ इन्द्रेणी जाने कि नजाने त? म दोहोरी आउँदैन, त्यो इन्द्रेणीमा प्रायः जस्तो दोहोरी नै खेल्छन्, म दोहोरी आउँदैन, दोहोरी आउँदैन र पनि जाने इच्छा चाहिँ छ। हजुर, जाने इच्छा छ। हजुर, ओके। कतिको हेर्नुहुन्छ तपाईँले चाहिँ गाउँमा आउँदा इन्द्रेणीहरू चाहिँ? इन्द्रेणी हेर्दैन मैले, मैले हेर्ने भनेको हाम्रो दादाले गाउनुहुन्छ त्यस्तै गीत हो, यो आधुनिक टाइपको गीत, तर आधुनिक टाइपको गीत गाउनु मन लाग्थ्यो, त्यही पनि मलाई लोकदोरी त्यस्तै गीत फेला पर्दैछन् कि गाउनु। ठिक छ, जस्तो गीत भए पनि गायकले स्वीकार्नुपर्छ, प्रयास गर्नै हुनुहुन्छ होइन? दर्शकहरूले माया गर्नुपर्छ जस्तो सुकै गीत भए पनि। हुन्छ, अन्तिममा रहेका छौँ, अन्तिममा फेरि हामी एउटा गीत सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ नि। रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बसेको छु रहरैमा, ए हजुर बसेको छु हेर्ने रहरैमा, खच्चर मेरा गाडी मोटर सँगै हिँड्ने भिरमा, नाम्लो भारी पिठी उमा, नाम्लो मेरो शिरमा, हजुर रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको चुराहरैमा, ए हजुर बस्याको छु हेर्ने रहरैमा। कस्तो राम्रो। अन्तिममा मैले भोजराज थापा दाईको कुरा जोड्न चाहे, कसरी जोडिनु भएको थियो तपाईँसम्म, कसरी पुग्नु भयो तपाईँको घरसम्म, थोरै भनिदिनुहोस् न, किनभने योभन्दा अगाडि पनि भोजराज थापा दाईले चाहिँ होइन नयाँ नयाँ प्रतिभाहरूलाई एकदमै धेरै प्राथमिकता दिनुभएको छ, जस्तो उहाँले लिएर आउनु भएको धेरै भाइ बहिनीहरू आज स्टेजमा गएर गाउने भइसक्नु भएको छ, सम्भवतः अब छिट्टै तपाईँ पनि स्टेजमा गएर हजारौँ दर्शकको सामु गाउने तपाईँको त्यो सपना पनि छिट्टै पुरा होला, त्यो भएको भएर कसरी जोडिनु भएको थियो तपाईँसम्म चाहिँ? मलाई भोज दादासम्म जोडाउने मान्छे हुनुहुन्छ, पहिले म गाउँमा बस्दाखेरि उहाँ दादालाई अनिल दादाले जोडिदिनु भयो, त्यो हाम्रो गाउँको हुनुहुन्छ, हजुर उहाँले जोडिदिनु भयो, मलाई धेरै माया गर्नुहुन्छ, मलाई साथ सपोर्ट पनि धेरै दिनुहुन्छ, अनि उहाँ दादाले जोडिदिनु भयो, अनि उहाँले अनि भोजा दादालाई जोडिदिनु भयो, उहाँले धेरै गुण लाखा, धेरै उहाँको यो गुण कहिले पनि बेचिदिनँ, अनि भोजा दादा मेरो लागि मात्र नभएर सबै यति सबैजना यति सानसाना भाइ बहिनी ठुला अनि दादा बहिनीहरू दुःखी गरिब अन्ध आँखा नदेख्नेहरूलाई धेरै सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, यति बेला चाहिँ तपाईँलाई एकदमै सपोर्ट गर्नुहुने मदनजी पनि हुनुहुन्छ, एकदमै सामाजिक काममा निरन्तर रूपमा उहाँ पनि लागिराख्नु भएको छ, तपाईँलाई पनि धेरै धेरै स्वागत छ। हस्, धन्यवाद। आज भाइ यहाँसम्म पुग्नुमा तपाईँको पनि एकदमै ठुलो हात रहेको छ, हुन त तपाईँ सामाजिक काममा निरन्तर रूपमा जोडिराख्नु भएको छ, थोरै भनिदिनुहोस् न यो भाइको प्रगति देख्दा चाहिँ कतिको खुसी हुँदो रहेछ एउटा दाईलाई चाहिँ? एकदमै खुसी छु म। अब भाइ चाहिँ कसरी भेटियो भने हामी सुरुबाटै जाम, अब म चाहिँ अछाम, मेरो जन्मभूमि चाहिँ अछाम हो, विगतमा अब हामीले विगत लामो समयदेखि सामाजिक कार्यमा सक्रिय भएर लागिरहेको छौँ, र त्यही क्रममा चाहिँ अछाम जिल्लाको पैदल यात्रा 15 दिनसम्म हामीले पैदल यात्रा गरिराख्दा साँफेवर नगरपालिका, चौरपट्टि गाउँपालिका र मेल्ले गाउँपालिका चाहिँ हामीले पैदल यात्रा नै गऱ्यौँ 15 दिन। त्यो गर्ने क्रममा साँफेवर नगरपालिका वडा नम्बर 11 देवस्थानमा पुग्यौँ। देवस्थानमा पुगिराख्दा भाइ एउटा अनिल विष्ट भन्ने भाइ छ उहाँकै ओडाको, अनि भाइले चाहिँ हाम्रो हिमाल भाइ चाहिँ एकदमै राम्रो गीत गाउँछ दाइ, उहाँलाई चाहिँ सपोर्ट गर्नुभयो भने भाइले चाहिँ भोलि गएर राम्रै स्थानमा पाउँछ, म्युजिक क्षेत्रमा चाहिँ अगाडि बढ्छ। तपाईँले चाहिँ उहाँको भिडियो बनाएर आफ्नो आइडीबाट चाहिँ पोस्ट गरिदिनु पऱ्यो, र अरू अरू के गर्न सकिन्छ तपाईँको क्षेत्रबाट चाहिँ सहयोग गरिदिनु पऱ्यो भन्ने भन्नुभयो। अनि मलाई पनि एकदमै खुसी लाग्यो, आफ्नै जन्मभूमिको भाइ स्वरू पनि एकदमै राम्रो, उसले चाहिँ म्युजिक क्षेत्रमा एकदमै राम्रो गर्न सक्छ, हाम्रो साथ पायो भने भन्ने लागेर चाहिँ भाइलाई अब भोजराज दाईसँग जोड्ने, आफ्नो आइडीबाट पोस्ट गरेर आर्थिक सहयोग गर्ने, अब के गर्न सकिन्छ मेरो क्षमताले भ्याएसम्म चाहिँ हामी निरन्तर प्रयासमा छौँ। अहिले गीत गाउँदै गर्दाखेरि चाहिँ कतिको खुसी लाग्छ हेर्नु त, तपाईँको गाउँको भाइ अब आज भाइले गाउनु भएको गीतहरू एकदमै धेरै चर्चामा रहेका छन्, यति धेरै सर्ट्सहरू काटेका छन् कि करोडौँ दर्शकले भन्दा बढीले हेरिसक्नु भएको छ,
सर्च र युट्युबको त्यो भ्युजहरू जोड्ने हो भने पनि होइन सबैले माया गर्नुभएको छ. जस्तो नरेश ताईसँगको गीत पनि धेरैले रुचाउनु भयो, त्योभन्दा अगाडि पूजा बहिनीको गीत पनि धेरैले रुचाउनु भयो, पूजा बहिनीसँगको सहकार्य पनि त्यो भएको भएर कतिको खुसी लागेको छ. अझै भाइले प्रगति गर्छ भन्ने त छ मनमा होइन, र पनि कति जति होला त प्रगति, तपाईँले त सपोर्ट गरिराख्नु भएको छ. एकदमै खुसी लाग्छ, म मात्रै होइन आज अछामबासी जनताहरू, उहाँको घर परिवार, म लगायत अब सम्पूर्ण हाम्रो नेपालीहरू खुसी नै छन्. एउटा विकट ठाउँमा भिर पाखा र गोठालो जाँदा गाउँदै गरेको व्यक्ति भाइ आज मिडिया म्युजिक क्षेत्रमा आइराख्दा सबै अलरेडी नै खुसी छौँ. अब मेन त अब उहाँको घर परिवार एकदमै खुसी छ, अस्ति कुरा भएको थियो, पुरा भइरहेको हुन्छ, एकदमै खुसी छौँ. तपाईँले आउँदा दिनहरूमा पनि सपोर्ट गर्नुपर्छ भनेर अब हामी भाइले भाइबाट एकदम आशा पनि छ, किनकि म्युजिक क्षेत्रमा हामीले त के बनेको छु भने अछामको भिर पाखाबाट फुलेको एउटा फुल हो, ऊ चाहिँ म्युजिक क्षेत्रमा पनि एउटा क्षेत्रमा चाहिँ एउटा फुल फुलाउन चाहन्छ. त्यो फुल फुलाउन चाहिँ सम्पूर्ण नेपाली दर्शकहरूले, हामी सम्पूर्ण नेपालीहरूले चाहिँ भगवान् रूपी दर्शकहरूले चाहिँ हिमाल भाइलाई उसको घर परिवारको पारिवारिक अवस्था, उसको म्युजिक प्रतिको लगाव सबै कुरामा चाहिँ हामी सम्पूर्ण नेपालीले चाहिँ सहयोग गर्नुपर्छ र भाइलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ. अब ऊ स्कुल गएर इक्जाम छ होइन, इक्जामको लागि आज गाउँ पनि जाँदै हुनुहुन्छ, अब त्यसपछि लगत्तै काठमाडौँ आएर गीत रेकर्डिङ गराउनुहुन्छ कि अथवा के छ तयारी? तयारी अहिले अब मेन भनेको इक्जाम हो, पढाइलाई पनि हामीले निरन्तरता दिनुपर्छ. अब भाइ अब फेरि बिचमा आएर हामीले पढाइ नै ग्याप गऱ्यो भने पनि नराम्रो हुन्छ भनेर हामीले इक्जामको लागि फोकस गरेर अहिले आज ऊ गाउँ जाँदैछ. अब इक्जाम भए लगत्तै धेरै अब अफरहरू आइरहेको छ, तर उसले इक्जाम सकाएर पढाइमा फोकस गरिसकेपछि इक्जाम दिएर चाहिँ ऊ अब 10-12 दिनपछि चाहिँ फेरि काठमाडौँ आएर यतै हामीले पढ्ने, यतै म्युजिक क्लासहरू दिने, अनि यतै उसलाई चाहिँ अब गायक क्षेत्रमा चाहिँ अगाडि बढाउने भन्ने हाम्रो सल्लाह हुँदैछ. अब त काठमाडौँ बस्ने हो, हजुर, उहाँहरू दादाहरूको लाग्दा अनि हाम्रो यो दर्शकहरूको लाग्दा बस्ने हो. त्यसो भए अन्तिममा अब दाई पनि यही हुनुहुन्छ, एउटा देउडा गीत त सुन्नुपर्छ होला. गाजर टेके लाउनु माया साह्रै सुहाउँछ, गाजर टेके लाउनु माया साह्रै सुहाउँछ, छटके केस कोर्नु माया मनै लोभ्याउँछ, नजर नलागोस् कसैको मेरी मायालाई, यो जुनी काटेर पनि फेरि तिमीलाई, यो जुनी मात्रको के कुरा सयो तिमीलाई, हो हो कस्तो राम्रो हुन्छ. तपाईँको साङ्गीतिक यात्रा एकदमै धेरै सफल रहोस्, सुखमय रहोस्, एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छौँ. र फेरि पनि हामी 10-15 दिनपछि भेट्नेछौँ भन्दै अन्तिममा तपाईँलाई माया गर्नुहुने दर्शकलाई के भन्नुहुन्छ? उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मनदेखि नै हृदयदेखि नै उहाँलाई धेरै सम्झेको छु. हजुर सबैजना दर्शकहरूलाई जति मलाई माया गर्नुभएको छ, अन्य दर्शकहरूलाई नि यहाँ आउँदो दिनमा पनि माया गरिदिनु होला, माया गर्नुभएको छ थपेर दिनुहोला, अझै बढी माया दिनुहोला. सबैजना दर्शकहरूले हेरिदिनु होला भिडियो, हाम्रो भिडियो युट्युब च्यानल नरेश मेक्सन अफिसियलदेखि आउँदैछ, आइसकेको छ, अनि एउटा अर्को गीत मेचिकाली खबरदेखि आइसकेको छ, अनि दुईवटा गीत, एउटा गीतको नाम किन रुवाको छ, अनि अर्को गीत भने आमा भन्ने गीत छ, मेरी आमा गीत छ, अनि एउटा गीत आउँदैछ तनाव गीत हो आउँदैछ, अनि अर्को गीत पनि आइसकेको छ, लगभग आउनै लागेको छ. हजुरहरू सबैजनाले हेरिदिनु होला, मायाभन्दा धेरै माया दिनुहोला. हस्त धन्यवाद. अन्तिममा के भन्नुहुन्छ? त्यही अब भाइको पारिवारिक स्थिति, अब भाइको एउटा कला जुन स्वर छ, यो सम्पूर्ण नेपालीहरूले चाहिँ सम्मान गर्नु हुन्छ र माया गरिदिनुहुन्छ भन्ने आशामा छौँ, र साथ सपोर्ट गरेर हिमाल भाइलाई र उहाँको घर परिवारको अवस्थालाई चाहिँ हामी सबै नेपाली मिलेर चाहिँ समाधानको बाटो जानुपर्छ जस्तो लाग्छ. धन्यवाद.